뭐야? 아이 뭐야? Okay. Hare Krishna. So, Hazur sabaiलाई स्वागत छ. So today is also another one more day on class about Bhagavad Gita chapter 9. हैन अध्याय 9 को हामी क्लासहरु गर्दै थियौं र आज हामीहरु 32औं नम्बरको श्लोकमा पुगेका छौं. There will be two more slokas. र आजको श्लोक पनि एकदम रमाइलो छ. मलाई जहाँसम्म लाग्छ there will be lots of like discussions on this class. So तपाईलाई केही प्रश्नहरु छ भने you can definitely like ask in the comment, हैन comment मा तपाईले टाइप गरेर प्रश्न सोध्न सक्नुहुन्छ. So you can already like start like posting your questions. Okay, sound is coming. So I'll start. एउटा सानो कीर्तनबाट we'll start. Okay. Srila Prabhupada ki jai. Jai Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Jaya Gopi Jana Vallabha Girivaradhari Jaya Gopi Jana Vallabha Girivaradhari Yasoda Nandana Brajajana Ranjana Yasoda Nandana Brajajana Ranjana Yamuna Tira Vanachari Yamuna Tira Vanachari Jaya Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Hare Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna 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 Hare Hare Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare Hare Radha Govinda Hari Gauranitai Jagannath Dev Subhadra Jaya Prabhupada Jaya Srila Prabhupada Nitai Gaura Hari Bo Hari Bo Hari
निताई गौर हरि बोल। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णव वृंद की जय, निताई गौर प्रेमानंदे हरि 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 बोल। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। सो हामीहरू आज ग्रन्थराज भगवत गीता, श्रीमद् भगवत गीता अध्याय 9 श्लोक नम्बर 32 बाट हामी चर्चा गर्छौं र 32 नम्बरको श्लोक यस प्रकार छ। माम हि पार्थ व्यपाश्रित्य येऽपि स्युः पापयोनयः स्त्रियो वैश्यास्तथा शूद्रास्तेऽपि यान्ति परां गतिम्। ओके, सो अनुवाद तथा तात्पर्य बाइ श्रील प्रभुपाद की जय। सो प्रभुपाद यहाँ बताउनुहुन्छ, अनुवादमा यस प्रकार छ, भगवान भन्दै हुनुहुन्छ कि हे पृथा पुत्र, मेरो शरणमा आउनेहरू चाहे तल्ला कुलमा जन्मिएका स्त्री हुन्, वैश्य हुन् या शूद्र हुन्, सबै परम धाममा जान पाउँछन्। तात्पर्य, यहाँ भगवानले स्पष्टसँग घोषणा गर्नुभएको छ, भक्ति सेवामा सानो जाति र ठूलो जातिका मानिसहरू बीच कुनै भेदभाव हुँदैन। भौतिक धारणा अनुसार सानो र ठूलो भन्ने विभेद हुन सक्छ, तर भगवानको दिव्य भक्तिमा लागेका मानिसहरू बीच त्यस्तो कुनै विभेद हुँदैन। हरेक व्यक्ति परम धाम प्राप्त गर्न योग्य छ। श्रीमद् भगवत गीता स्कन्द 2 अध्याय 4 श्लोक नम्बर 18 मा भनेको छ, सबैभन्दा अधम चण्डाल, कुकुरको मासु खाने चण्डाल कोटिका मानिस पनि शुद्ध भक्तहरूको संगत पाएर पवित्र हुन सक्छन्। त्यसैले भक्ति मार्ग र शुद्ध भक्तहरूको मार्गदर्शन, यी दुवै कुरा कति शक्तिशाली छन् भने त्यहाँ मानिस बीच नीचो र उचो भन्ने कुनै भेद हुँदैन। यसलाई जसले पनि ग्रहण गर्न सक्छ, शुद्ध भक्तको संगत र उसको उचित निर्देशन प्राप्त गरेर सामान्य भन्दा सामान्य व्यक्ति पनि शुद्ध हुन सक्छ। प्रकृतिका विभिन्न गुण अनुसार मानिसहरू कसैलाई सात्विक ब्राह्मण, कसैलाई राजसिक क्षत्रिय, कसैलाई रज र तम मिश्रित वैश्य र कसैलाई तमोगुणी शूद्र भनिएको छ। यी चारै वर्गभन्दा पनि तल्लो वर्गलाई चण्डाल भनिन्छ र तिनीहरू त्यस्तै पापपूर्ण परिवारमा जन्मिएका हुन्छन्। साधारणतया ती पापपूर्ण नीच कुलमा जन्मिएकाहरूलाई ती भन्दा माथिका चारै वर्गका मानिसले आफ्नो समूहमा लिँदैनन्। तर भक्ति योगको विधि कति शक्तिशाली छ भने यस मार्गमा लागेका भगवानका शुद्ध भक्तहरूले सम्पूर्ण तल्ला जातिका मानिसहरूलाई जीवनको सर्वोच्च पूर्णता प्राप्त गराउन सक्छन्। कृष्णका शरणमा गएर मात्र यो कुरा सम्भव हुन्छ। यहाँ व्यपाश्रित्य भन्ने शब्दले मानिसले पूर्णतया कृष्णको शरण लिनुपर्छ भन्ने संकेत गरेको छ। यसरी कृष्णको शरणागत भइसकेपछि मानिस ठुल्ठुला ज्ञानी र योगीहरू भन्दा पनि महान हुनु पुग्छ। म ट्रान्सलेसन फेरि एकचोटि पढ्छु। अनुवाद, हे पृथा पुत्र, मेरो शरणमा आउनेहरू चाहे तल्ला कुलमा जन्मिएका स्त्री हुन्, वैश्य हुन् या शूद्र हुन्, सबै परम धाममा जान पाउँछन्। ओके, सो नाइस। ओम विष्णुदाय कृष्ण। Okay, so this is very wonderful sloka again. And यो चाहिँ थर्ड लास्ट श्लोक छ यो च्याप्टरको, हैन। र यो च्याप्टरको टाइटल छ परम गोपनीय ज्ञान, हैन, द मोस्ट कन्फिडेन्शियल नलेज। ओके, सो यहाँ यो श्लोकमा भगवान के भन्दै हुनुहुन्छ भन्दाखेरि भगवानको भक्ति कसको लागि हो त, हैन। सो भगवानको भक्ति कसको लागि हो भन्दाखेरि
प्रभुपाद यहाँ तात्पर्यमा बताउनुहुन्छ भगवानको भक्ति सबैको लागि हो, हैन, सबैको लागि। सो अब जो उच्च कोटिको छ, उच्च कोटि भनेको हैन, जो मान्छे विद्वान छन्, जो मान्छे ज्ञानी छन्, हैन, जो मान्छेहरू असल छन्, हैन, जो मान्छेहरू संस्कारी छन्, हैन, त्यस्तो किसिमको व्यक्तिहरूले त भगवानको भक्ति लिने भइहाले, जो मान्छे बुद्धिमान छन् लिने भइहाले। तर बुद्धि नभएको, हैन, बुद्धि नभएको, हैन, यहाँ चाहिँ 3वटा क्लासको एक्जाम्पल दिएको छ। जस्तै हैन, कसले पनि पाउँछ भन्दाखेरि तल्लो कुलमा जन्मिएका स्त्री, हैन। अब तल्लो कुलमा जन्मिएका स्त्री भनेको के हो भन्दाखेरि हैन, यो कुल भन्ने चिज, हैन, कुल भन्ने चिज कहाँबाट आयो, हैन। अब यो स्टेटमेन्टले हामी मध्ये धेरै हैन कसैलाई नराम्रो लागेको हुन सक्छ, हैन। तर यहाँ जस्तै उदाहरण दिएको छ कि हैन, स्त्री वैश्य शूद्र, हैन, यहाँ 3टा उदाहरण दिएको छ। र प्रभुपादले एउटा थप दिनुभयो चण्डाल, हैन, 5th क्लासको भनेर भन्छ। र यो सबै कसरी छुट्टिन्छ, यो कसले छुटाउँछ, हैन भन्दाखेरि हैन, डेफिनेटली हाम्रो सबभन्दा पहिला त हाम्रो कर्मको कुरा आउँछ, हैन। र त्यसपछि हामीमा जुन भौतिक प्रकृतिको गुणहरू छ, त्यो गुण कुन गुणहरू देखिन्छ, हैन, त्यसमा भर पर्छ। नाउ हैन, तपाईले यहाँ देख्न सक्नुहुन्छ कि हैन, सबैभन्दा पहिला यो संसारमा 3वटा गुण छ, सत्वगुण, रजोगुण, तमोगुण, हैन। सत्वगुण, रजोगुण, तमोगुणले गर्दाखेरि तपाई कुन गुणलाई आकर्षण गर्नुहुन्छ त, हैन। तपाईले सत्वगुणलाई आकर्षण गर्नुहुन्छ भने तपाई ब्राह्मण बन्नुहुन्छ, रजोगुणलाई आकर्षण गर्नुहुन्छ भने क्षत्रिय बन्नुहुन्छ, रजो र तमोको मिक्स तपाई हुनुहुन्छ भने तपाई वैश्य मेन्टालिटीको हुन्छ। र यदि तपाई तमोगुणले तपाई हैन, तमोगुणलाई धारण गर्नु भएको छ भने हैन, तपाई चाहिँ शूद्र हुन्छ, हैन। सो यसमा उच्च नीच भन्दा पनि यसमा नेचरको कुरा आउँछ, क्यारेक्टरको कुरा आउँछ, है। यसमा अब 4वटामा कुन चाहिँ राम्रो भन्ने कुरा आउँदैन। 4वटामा यदि 4वटा वर्ण मध्ये जसले कृष्ण कन्सियसनेस फलो गर्छ त्यो मान्छे राम्रो, ओके। सो भगवानको पोइन्ट अफ भ्यूबाट यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि हैन, चाहे हामी जुनसुकै कुलमा जन्मियोस्, हैन, जुनसुकै हामी जाति भएको परिवारमा हामी जन्मियोस्, जुनसुकै थर होस् हाम्रो, त्यसले केही पनि भक्तिमा केही फरक पर्दैन भन्न खोज्नु भएको, हैन। र यदि कुनै पनि ठाउँमा कुनै पनि अवस्थामा हुर्केको व्यक्ति चाहे उसमा गुण होस् या नहोस्, हैन, सम्पन्न गुण, हैन, गुणले सम्पन्न होस् या नहोस्, हैन, उसले भक्ति गर्न सक्छ। यसमा 3 गुणको कुनै पनि असर छैन, भक्तिमा 3 गुणको असर छैन। किन भन्दाखेरि भक्ति शुद्ध सत्वमा अवस्थित हुन्छ, भक्ति शुद्ध सत्वमा अवस्थित हुन्छ। त्यही कारणले गर्दाखेरि यसमा कुनै पनि हैन बाधा विघ्नहरू छैन, कुनै कसैले पनि यो भक्तिलाई प्र्याक्टिस गर्न सक्छ। किन भन्दा भक्ति यति शक्तिशाली छ कि यसले चाहिँ जुन 3 मोड्स अफ मटेरियल नेचर भन्दा माथि गएर यसले काम गर्न सक्छ, हैन। अब यहाँ कसैले यहाँ आर्ग्यु गर्न सक्छ कि हैन, यो स्त्री जातिलाई किन यहाँ यसमा बताइएको हो, हैन। सो अस्ति पनि लास्ट टाइम पनि हाम्रो कसले मलाई जहाँसम्म लाग्छ रजनीजीले चाहिँ उहाँले प्रश्न गर्नुभएको थियो जस्तो लाग्छ मलाई, हैन, यो किन गरिएको, हैन, यो सबै के हो कस्तो हो भन्ने कुरा यहाँ प्रश्नहरू आयो, हैन, तपाई देख्न सक्नुहुन्छ नि, हैन। यो के भएको हो भन्ने कुराको के रे स्त्रीहरूलाई किन दबाइएको हो, हैन, यो किन लो क्लाससँग कम्पेयर गरिएको भन्ने कुरा आउँछ, हैन। सो डेफिनेटली हैन, यहाँ के भनेको छ, तल्लो कुलमा जन्मिएका हैन स्त्रीहरू भनेर भनेको छ। सो तल्लो कुलमा जन्मिएका भनेको कुल भनेको 4वटा लेभलको हुन्छ भनेको छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। र यो के को आधारमा यसलाई बाँडिएको छ भन्दाखेरि गुणहरूले कतिसम्म हामीलाई असर गर्छ भन्दाखेरि हाम्रो डिसिजन मेकिङ पावर, हैन, डिसिजन मेकिङ पावरहरू कस्तो हुन्छ, हाम्रो प्रवृत्तिहरू, हाम्रो प्रायोरिटाइजेसन, हाम्रो लाइफको प्रायोरिटी केमा छ त, हैन। यो जन्मबाट मात्रै हुँदैन, हैन। तर त्यस्तो कुलमा जन्मिए तापनि हामीले त्यो किसिमको मेन्टालिटीलाई हामीले चेन्ज गर्न सक्छ। जन्म कर्म चमे दिव्यम, हैन, एवं यो वेति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नामेति सर्वजन। I think I mixed the slokas. Anyway, so यो जुन 4वटा जुन वर्ण छ, हैन, र 4वटा जुन आश्रम छ, यो 4वटा वर्णहरू छुट्याइएको कारण के हो भन्दाखेरि उसको प्रायोरिटीको हिसाबले छुट्याइएको हो।
र यो प्रायोरिटीहरू के को आधारमा लिन्छ? यो 3 मोड्स अफ मटेरियल नेचरको कारणले लिन्छ। जो सत्वगुणी हुन्छ, जो ब्राह्मण हुन्छ, उसको प्रायोरिटी केमा हुन्छ भन्दाखेरि दुईटा चिज, नलेज एन्ड ह्याप्पिनेस हैन। ऊ पिस लभर हुन्छ, ऊ डिसिप्लिनमा हुन्छ हैन। यो सबै चिजहरू नेचुरली नै हुन आउने चिजहरू हो हैन। दिस इज सत्वगुणको मान्छेहरू हैन। रजोगुणको मान्छेहरू कस्तो हुन्छ? एम्बिसियस हुन्छ हैन, एम्बिसियस हुन्छ। दे लभ टु फाइट, दे लभ टु लभ हैन, फल इन लभ अनि हैन, भन्नु न, विवाह गर्ने, फ्यामिली बनाउने हैन, एम्बिसियस हुने, एकदम ठुलो ठुलो चिजहरू गर्ने, इच्छा आकांक्षा मनोकांक्षाको कुराहरू गर्ने हैन। यो विभिन्न चिजहरू हैन, इमेजिनेसन, पावर हैन, अनि all these kind of things that comes in ambition हैन। एम्बिसियस हुने चाहिँ रजोगुणमा आउँछ। र त्यस्तै गरिकन तमोगुणमा के आउँछ त भन्दाखेरि हैन, अल्छीपना हैन, एकदम भनौँ न इनडिसिसिभ हुने हैन, अल्छीपना हुने, म्याडनेस, क्रेजीनेस हैन। यो सबै चिज केमा आउँछ भन्दाखेरि हैन, तमोगुणमा आउँछ हैन। सो तमोगुणको मान्छेहरूको लागि के हुन्छ भन्दाखेरि इनएक्टिभिटी हैन, रेस्ट गर्ने, सुत्ने हैन, अल्छी हैन, दिज आर लाइक प्रायोरिटी हैन। को जान्छ, भइहाल्यो नि, अरूले गर्छ, यस्तो यस्तो हाँ वहाँ प्रोकास्टिनेसन, यस्तो यस्तो हैन। दिज आर देयर प्रायोरिटी हैन। आफ्नो कामहरू कसैले गर्दै हुन्थ्यो भने जस्तो हुने हैन। दिज आर लाइक अल तमोगुणको हैन नेचरहरू त्यसमा आउँछ। र इन्डिसिसिभ हुने। र यो चिज हामीमा कुन प्रधान हुन्छ त? त्यसले हाम्रो वर्ण चाहिँ डिसाइड गर्छ। डेफिनेटली भगवानले के भन्नुभएको छ? वर्णबाट कुरा गर्नुभएको छ, तर जन्मबाट कुरा गर्नुभएको छैन। तर जन्म हामी कस्तो किसिमको कुलमा जन्म्यो त हामी हैन? भनौँ न, हामीहरू भनौँ न ब्राह्मण नेचरको हामीले माता पिता हामीले पायौँ भने हामीहरू ब्राह्मण नेचरमा जान हैन, सत्वगुणी हुन हाम्रो हाई चान्सेस हुन्छ। उहाँहरूको खानपानले गर्दाखेरि त्यो हाई चान्सेस हुने भएकोले गर्दाखेरि हैन, इभन जन्मबाट पनि हामीलाई असर हुने हामीले देखिन्छ हैन। तर जन्मबाट हामी यदि भनौँ न शूद्र फ्यामिलीमा जन्मेर हामी ब्राह्मण बन्न सक्छौँ? सकिन्छ हैन। किनभने हाम्रो यो सबै कर्मबाट हुन्छ। हाम्रो कस्तो किसिमको कार्य हुन्छ, हाम्रो लाइफमा के प्रायोरिटी हुन्छ, त्यसमा डिसाइड हुन्छ हैन। सो अफकोर्स यहाँ स्त्रीको कुरा किन ल्याएको भन्दाखेरि मैले लास्ट पनि एक्सप्लेन गरेको थिएँ नि, वुमन आर भेरी पावरफुल हैन। वुमन आर भेरी पावरफुल, मोर इन्टेलिजेन्ट, इनफ्याक्ट मोर इन्टेलिजेन्ट देन म्यान। तर उहाँहरूको माइन्ड हैन, फिमेलहरूको माइन्ड हैन पावरफुल हुने भएकोले गर्दाखेरि हैन, माइन्ड बिकम्स इमोसनल हैन। मन चाहिँ एकदम भावुक छ, इमोसनल छ, र त्यो इमोसन चेन्ज भइराख्ने गरेकोले गर्दाखेरि उहाँहरूको त्यो इमोसन हाई हुने भएकोले गर्दाखेरि यो इन्टेलिजेन्सलाई चाहिँ असर गर्छ हैन। त्यो हैन, इन्टेलिजेन्सलाई असर गर्ने भएको कारणले गर्दाखेरि हैन, वुमन आर कन्सिडर्ड हैन लेस इन्टेलिजेन्स हैन, लेस इन्टेलिजेन्ट देन म्यान हैन। सो यो तल्लो कुलमा जन्मेको मान्छेहरू मात्रै होइन कि तल्लो कुलमा गरेको स्त्रीहरूले पनि भक्ति गर्न पाउने भनेपछि त हैन, मेन आर अलरेडी ओके। किनभने अनि मेन आर लाइक कन्सिडर्ड लाइक बेटर देन वुमन। वाइ? बिकज मेन आर लाइक मोर फोकस्ड देन वुमन। अफकोर्स दिस इज जेनरलाइजेसन हैन, एभ्री इन्डिभिजुअलमा यो चेन्ज हुनसक्छ, चाहे केटा होस् चाहे केटी होस् हैन। तर दिस इज जेनरलाइजेसन। सो अधिकांश रूपमा हेर्दाखेरि हैन, सो अधिकांश रूपमा हैन, इफ यु सी मेन, they are not influenced by the emotional disbalances हरूबाट। most of the men are not influenced, and that's why they can take a proper decision हैन। तर whereas हैन, mentally intelligence को रूपमा हेर्ने हो भने women are more powerful हैन। that's why men are suggested to take suggestion from the woman हैन, and then woman can हैन like give like wonderful suggestion, but the decision has to be taken by the man because men are stable, men are focused हैन। यो कारणले गर्दाखेरि हो। ओके, सो देन वैश्यको पनि कुरा आउँछ हैन। र वैश्य, यहाँ वैश्यको पनि एक्जाम्पल दिएको छ। वाइ वैश्य इज कन्सिडर्ड लो हैन? किन भन्दाखेरि स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने वैश्यहरू चाहिँ रजोगुण र तमोगुणको मिक्सले गर्दाखेरि दे आर मोर इन्ट्रेस्टेड इन मेकिङ मनी हैन, एक्सपिरियन्सिङ दिस वर्ल्ड, यो सांसारिक संसारमै उसको चाहिँ हैन इन्भल्भमेन्ट बढी हुने भएकोले गर्दाखेरि इभन वैश्यस दे हेभ हैन, मर्कन्टाइल पिपल। र यो कारणले गर्दाखेरि यो क्याटेगोरीको मान्छेहरूलाई पनि हैन भगवानको भक्ति गर्नको लागि हैन, इट इज लाइक भेरी डिफिकल्ट हैन। आध्यात्मिक लाइनमा आउनको लागि फुर्सद नहुने, बेफुर्सदी हुने भएकोले गर्दाखेरि हैन, इट इज मोर डिफिकल्ट। द्याट्स वाइ दे आर अल्सो लाइक कन्सिडर्ड हियर। एन्ड देन शूद्र हैन, शूद्रको एक्जाम्पल किन लिएको भन्दाखेरि उहाँहरू चाहिँ हैन बेफुर्सदी हुने होइन कि दे आर डिसिजन मेकिङमा उनीहरू विक हुने भएकोले गर्दाखेरि, शूद्रहरू चाहिँ विक हुने भएकोले गर्दाखेरि इभन शूद्रको पनि एक्जाम्पल दिएको छ। इभन शूद्रले पनि सिन्सियरली कृष्ण कन्सियसनेस प्र्याक्टिस गर्छ भने ऊ पनि हाइएस्ट हैन गोल अफ लाइफ उसले प्राप्त गर्न सक्छ।
Okay, so this is what, like, I mean, amazingly God has explained. र यहाँ श्रील प्रभुपादले यो 4वटा क्लासको कुरा के गर्ने, होइन, इभन 5th क्लास, होइन, चण्डालहरूको कुरा गर्नुहुन्छ। न चण्डालहरू भनेको को हो भन्दाखेरि जसले, होइन, कुकुरको मासु खान्छ, होइन, कुकुर या कुनै पनि जनावरको मासु खाने मान्छे, आई मिन मिट इटर्सहरू, होइन, म्लेच्छ भनेर भन्छ, होइन, चण्डाल, म्लेच्छ, यावनहरू, होइन, उहाँहरूले चाहिँ भनौँ न त्यस्तो व्यक्तिले पनि, भनौँ न, रत्नाकर डाकुहरूले पनि, होइन, वाल्मिकी बन्नुभयो, होइन, विभिन्न किसिमको। त्यसपछि त्यहाँ विश्वामित्र इज अ क्षत्रिय, देन ही बिकम ब्राह्मण, देन बिकम डिभोटी, होइन। त यस्तो किसिमले चाहिँ उहाँहरूको जुन, भनौँ न, दे क्यान अल्सो लाइक डेभलप अर चेन्ज दिस गुणस, होइन। यो गुणको इफेक्टहरू हामीले कुन गुणलाई हामीले लिने भन्दाखेरि त्यो गुणलाई पनि हामीले, होइन, विभिन्न विभिन्न कारणले चाहिँ हामीले चाहिँ वी क्यान लाइक, आई मिन, एनालाइज, वी क्यान, होइन, चेन्ज, होइन, चेन्ज दिस लाइक गुणकर्म। तर अफकोर्स लाइक चेन्जिङ दिस गुणकर्म इज लाइक भेरी भेरी डिफिकल्ट। विश्वामित्रको लागि, होइन, अबाउट 40,000 years लाग्यो, 40,000 years, होइन। त्यो सत्ययुगमा भएको कारणले गर्दाखेरि उहाँको लाइफ 1,00,000 वर्षको लाइफ हुन्छ सत्ययुगमा। त्यही भएर 40,000 years, अहिलेको जुन हाम्रो दिनरात जस्तै गरेर 40,000 वर्ष उहाँले चाहिँ तपस्या गर्नुभएको कारणले गर्दाखेरि उहाँको, होइन, वर्ण चाहिँ चेन्ज हुन्छ। सो इट्स भेरी डिफिकल्ट। सो यहाँ श्रील प्रभुपाद या भगवान श्री कृष्ण के भन्दै हुनुहुन्छ भने, यु रिमेन इन यर वर्ण, डजन्ट म्याटर, होइन। त्यसमा कुनै यो संसारमा, भनौँ न, होइन, ब्राह्मण हुँदैमा कुनै ठुलो उपलब्धि हुँदैन, होइन। प्रभुपादले भन्नुहुन्छ कि सत्वगुण, रजगुण र तमगुण भनेको सुनको हत्कडी, चाँदीको हत्कडी र फलामको हत्कडी, विच वान इज बेटर, होइन, कुन चाहिँ बेटर छ? सुनको तपाईँ हत्कडी लाउनुहुन्छ कि चाँदीको लाउनुहुन्छ कि, होइन, फलामको लाउनुहुन्छ? सो डेफिनेटली यु डोन्ट वान्ट एनी। सुनेको भए पनि यु डोन्ट लाइक हत्कडी, किनभने हत्कडीले तपाईँको जुन फ्रिडमलाई, होइन, त्यो नष्ट गरिदिन्छ, फ्रिडम छिनिदिन्छ तपाईँबाट। द्याट्स वाइ यु डोन्ट वान्ट, सुनेको हत्कडी भए पनि यु डोन्ट लाइक इट, होइन। सो त्यही भएर चाहिँ प्रभुपाद यहाँ के भन्दै, भगवान पनि के भन्दै हुनुहुन्छ, प्रभुपाद पनि के भन्दै हुनुहुन्छ भन्दाखेरि, तिनटै गुणहरू हाम्रो लागि नराम्रो हो। तिनटै गुणले तपाईँलाई यो संसारमा फेरि फेरि फिर्ता ल्याउँछ। गर्ने के त भन्दाखेरि यो गुणहरूभन्दा गुणातीत भनेको यो गुणहरूभन्दा पनि माथि जानु पर्यो, होइन। सो सत्वगुण भन्दा पनि माथि के छ? शुद्ध सत्व छ, होइन। शुद्ध सत्व भनेको, होइन, सत्वगुण जसलाई रजगुण र तमोगुणको असरले छोएको छैन, 100% शुद्ध सत्व, होइन। र यो भगवानको चाहिँ, होइन, शुद्ध सत्वमा अवस्थित हुने भएको कारणखेरि चाहिँ, होइन, हामीले भक्ति प्राप्त हामीहरू शुद्ध हुन्छौँ, होइन, हामीहरू शुद्ध हुन्छौँ। ओके, सो दिस इज द मेसेज वाट कृष्ण इज ट्राइङ टु गिभ हियर, होइन। भगवानले यो दिँदै हुनुहुन्छ कि इट डजन्ट म्याटर, डोन्ट ट्राई टु चेन्ज यर वर्ण, इट्स ओके, आई मिन, युआर शूद्र, युआर ओके, नो प्रब्लम, होइन। त्यसमा केही प्रब्लम छैन। तपाईँ यदि स्त्री हुनुहुन्छ, नो प्रब्लम, होइन, नो प्रब्लम, कृष्ण डजन्ट माइन्ड। मेबी, होइन, दिस वर्ल्ड इज टकिङ अबाउट लाइक मेन एन्ड वुमेन इक्वल हुन्छ हुँदैन, वुमेन राइट, यस्ता आदि कुराहरू हुन्छ। तर फर कृष्ण म्याटर, किन भन्दाखेरि कृष्ण अल्टिमेटली युआर लाइक, होइन। भित्र हेर्ने भने चाहे केटा होस् या केटी होस् या जनावर होस् या, होइन, एनीबडी, होइन, एभ्री वान इज आत्मा, होइन। सो भगवान, होइन, तपाईँको के हेर्नुहुन्छ भने, तपाईँ कुनै पनि अवस्थामा बसेर, होइन, जुन भगवत भक्तितिर तपाईँले जुन प्रयास छ, तपाईँको कोसिस छ, त्यो कोसिस भगवानले हेर्नुहुन्छ। द्याट एन्डेभर, होइन, गड सिज, होइन। त्यही कारणले गर्दाखेरि चाहिँ, होइन, तपाईँ कुनै पनि वर्णमा बस्नुहोस्, कुनै पनि अवस्थामा बस्नुहोस्, चाहे तपाईँ धनी होस् या गरिब होस्, होइन, या तपाईँ भनौँ न एकदम पढे लेखेको होस् या अनपढ होस्, होइन, गड डजन्ट, होइन, माइन्ड, होइन। किन भन्दाखेरि all these things आर लाइक मटेरियल लाइक पोजिसन, होइन। त्यही भएर हाम्रो आचार्यले के भन्नुहुन्छ, सर्वोपाधि विनिर्मुक्तम तत्परत्वेन निर्मलम, होइन। सो उहाँ के भन्नुहुन्छ, सर्व उपाधि, होइन, सर्व उपाधि भनेको सबै उपाधिहरू, अल दिस पोजिसन, आई एम नेपाली, आई एम लाइक म्यान, आई एम वुमन, आई एम अमेरिकन, होइन, आई एम लाइक इन्जिनियर, आई एम डक्टर, होइन, यो सबै चिजहरू, आई एम अ रिच म्यान, आई एम अ पोर म्यान, यो सबै के हो? भौतिक उपाधिहरू हो, भौतिक पोजिसनहरू। सर्व उपाधि विनिर्मुक्त, तर यो उपाधिहरू हामीले सबै छोड्नुपर्छ, गिभ अप गर्नुपर्छ, अथवा वी सुड नट लाइक गिभ मच अटेन्सन टु दिस पोजिसन्सहरू, यो होइन, उपाधिहरूलाई चाहिँ हामीले, होइन, कुनै खास महत्त्व दिनु हुँदैन, होइन। सर्वोपाधि विनिर्मुक्तम तत् निर्मलम, त्यसपछि हामीहरू के भन्छ, यो उपाधिहरूबाट, होइन, हामीहरू मुक्त भएर, हामीहरू भएर प्योर, आफूलाई प्योर स्टेटमा राखेर, प्योर स्टेटमा राख्नु भनेको के हो? पाप कर्महरू नगर्नु,
सरी होइन पाप कर्महरू नगर्नु होइन त्यो पाप कर्महरू नगर्नुलाई चाहिँ होइन प्योर स्टेट भन्छ तत्परत्वेन निर्मलम होइन यो किसिमले चाहिँ हामीले होइन भगवानको भक्ति गर्नुपर्छ भगवानको भक्ति गर्न सक्छौँ हामीहरू राइट सो इन दिस वे होइन गड इज लाइक सेइङ होइन डु नट वरी नो म्याटर तपाईँको लाइफमा कुनै पनि लाइफ स्टाइल होइन यो जुन लाइफ लेभलहरू छ यिनीहरू के पनि चेन्ज गर्नु पर्दैन यु डोन्ट ह्याभ टु चेन्ज एनी अफ द लाइफ स्टाइल होइन वाट यु हेभ टु डु होइन यु हेभ टु जस्ट एड कृष्ण इन यर लाइफ होइन प्रभुपादले त्यही भन्नुहुन्थ्यो होइन अमेरिकामा जानुभयो एउटा क्रिस्चियन फादर आउनुभयो होइन प्रभुपाद आई लभ च्यान्टिङ बट डु आई हेभ टु लिभ कृष्ण कन्सियसनेस होइन मैले के कृष्ण कन्सियस के डु आई हेभ टु लिभ क्रिस्टियानिटी बिङ अ फादर होइन भनेर भन्दाखेरि प्रभुपादले नो यु डोन्ट हेभ टु होइन माइनस एनिथिङ इन यर लाइफ यु हेभ टु जस्ट एड कृष्ण एन्ड वेन यु एड कृष्ण कृष्ण विल टेक केयर होइन सो जब तपाईँले होइन भगवानलाई तपाईँको आफ्नो हृदयमा स्थान दिनुहुन्छ तब तपाईँलाई के चाहिन्छ कस्तो किसिमको तपाईँलाई परिवर्तनहरू ल्याउनुपर्छ के गराउनुपर्छ भन्ने कुरो होइन सबै भगवानले अटोमेटिक गराउनुहुन्छ होइन त्यही भएर प्रभुपाद भन्नुहुन्छ कि जस्ट एड कृष्ण इन यर लाइफ होइन द्याट इज अल सो यहाँ भगवानले पनि त्यही भन्दै हुनुहुन्छ नि होइन र मेरो भक्ति गर्यो भने सबैजना जुनसुकै अवस्थामा तपाईँ किन नहोस् त्यही अवस्थाबाट भक्ति गरेर तपाईँ चाहिँ भएको धाम मेरो धाम जान सक्छ भनेर भगवान अनि बताउँदै हुनुहुन्छ सो दिस इज सच अ गुड न्युज अनि प्लिज डु नट ट्राई टु एनालाइज वेदर यु आर लो अर हाई डजन्ट म्याटर होइन सो भगवानले किन यो लोको कुरा गरेको मलाई किन लो भनेको भने देन द्याट्स योर मेन्टालिटी होइन सो इफ यु फिल द्याट यु आर अ वुमन होइन एन्ड देन यु हेभ गट अ प्रब्लम देन इट्स योर मेन्टालिटी and it's not God's mentality. If you think you are black, if you think you are white, if you think you are rich, if you think you are poor, that is your mentality because God doesn't see our mentality. And भगवानलाई हाम्रो मेन्टालिटी चाहिँ के मतलब छ भगवानलाई हाम्रो एन्डेभरसँग भक्तिमय हाम्रो प्रोसेससँग भगवानलाई होइन मतलब छ होइन सो त्यही भएर द्याट्स वाइ वी आर नट सपोज टु लाइक एनालाइज होइन र यदि तपाईँले इफ यु थिङ्क द्याट यु आर वुमन यु आर लाइक त्यसलाई चाहिँ के भन्छ होइन तपाईँको मटेरियल पोजिसन भन्छ त्यसलाई होइन मटेरियल पोजिसन होइन तर गड इज सेइङ होइन हाम्रो इज सेइङ होइन सर्वोपाधि विनिर्मुक्त सो यु गिभ अप होइन यु क्विट युर आई मिन दिस उपाधिहरूलाई चाहिँ क्विट गर भनेर भन्नुहुन्छ भगवानले ओके सो I'll stop here. जुन explanation छ I'll stop here and then I'll take some questions here. Let me see if there are any question here. No. Okay, I think मैले जुनजीको अथवा दुई तीनजनाको मैले प्रश्नहरू कहिले हिजो हो कि अस्ति I think I couldn't cover it. No. So if you still have that question in your mind and you want me to answer, then you can like just here in this sessions and then I'll try to answer that question here. Okay, so Dheeraj Newpani-जीले यहाँ प्रश्न गर्नुभएको छ yes, so you told about diksha karma जान्छ does that mean that after diksha we have no karma both sin and past? Yes, you are very right. अनि हामीले जब गुरुसँग हामी दीक्षा लिन्छौँ त्यो बेलामा 100% हाम्रो दीक्षा हाम्रो कर्महरू चाहिँ नष्ट हुन्छ पापहरू नष्ट हुन्छ नाउ द प्रब्लम इज होइन हाम्रो अप्रारब्ध र प्रारब्ध चाहिँ होइन सरी अप्रारब्ध हाम्रो नष्ट हुन्छ तर प्रब्लम के छ भने कुटम बाँकी हुन्छ होइन न कुटम भनेको के हो होइन पाप गर्ने प्रवृत्ति टेन्डेन्सी रिमेन्स होइन अनि त्यो टेन्डेन्सी बाँकी भएको कारणले गर्दाखेरि हामी नयाँ पाप गर्न थाल्छौँ फेरि होइन वी स्टार्ट लाइक क्रिएटिङ लाइक न्यू सिन्स न्यू टाइप अफ सिन्स होइन सो गर्ने के त भन्दाखेरि द बेस्ट इज लाइक वेन वी स्टार्ट लाइक च्यान्टिङ महामन्त्र होइन वाइ महामन्त्र बिकम्स सो इम्पोर्टेन्ट इन कलियुग बिकज महामन्त्रसँग चाहिँ यस्तो पोटेन्सी छ होइन जसले गर्दाखेरि चाहिँ होइन हाम्रो जुन कुट पनि नष्ट हुन्छ पाप साइकलमा नि द पाप गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति पनि नष्ट हुन्छ पाप गर्ने प्रवृत्ति नष्ट भएपछि हामी नयाँ पाप गर्दैनौँ बीज भन्छ होइन नयाँ पाप हामीले होइन गर्नको लागि बीज भनेको प्लानिङहरू गर्छौँ अनि पाप ओके सो दिस यो पाप साइकललाई हामीले क्यान्सल गर्नको लागि होइन द ओन्ली वे इज होइन टु च्यान्ट भगवानको नाम नियमपूर्वक हामीले जप गर्यौँ भने होइन हामीहरू यो पापबाट हामी मुक्त हुन्छौँ होइन देन वी क्यान बिकम प्योर होइन एन्ड स्टे प्योर all the time and then we can go back to God. Okay, thank you धीरजजी सत्यनारायण प्रभुजीले हुनुहुन्छ कि प्रभुजी रजोगुण तमोगुण र सत्वगुणको के हो
ओके सत्वगुण हैन सत्वगुण रजोगुण तमोगुण हैन यदि तपाईँ यसको बारेमा डिटेलमा थाहा पाउन मन लाग्छ भने तपाईँ भगवत गीताको च्याप्टर 14 च्याप्टर 17 र च्याप्टर 18 त्यसमा पढ्न सक्नुहुन्छ 14 र 17 त पुरै थ्री मोड्स अफ मटेरियलको बारेमा चाहिँ सत्वगुण रजोगुण तमोगुणको बारेमा र 18 मा अलमोस्ट 1/3 जति हैन 1/3 जति चाहिँ थ्री मोड्स नेचरको बारेमा छ सो यु क्यान रिड दैट डिटेल तर ब्रिफमा भन्ने हो भने हैन सत्वगुण रजोगुण तमोगुण हैन यो भनेको चाहिँ यो भौतिक संसार छ भौतिक प्रकृति यो भौतिक प्रकृतिलाई चलाउने एउटा थ्री एलिमेन्ट्सहरु एभ्रिथिङ इज लाइक गभर्न बाइ दिस थ्री एलिमेन्ट्स हैन फुड हैन खाना कस्तो हुन्छ एकदम मिठो टक्क परेको एकदम ठिक्कको मसला ठिक्कको तेल ठिक्कको नुन राखेर हैन बनाएको हुन्छ हैन तर रजोगुणको खाना अनि त्यो खाना खाइसकेपछि के हुन्छ खाँदा पनि मिठो हुन्छ पेट भरेपछि त्यसपछि अगाउँछ अनि त्यसपछि हैन तपाईको शरीरलाई फाइदा पनि गर्छ शरीरलाई न्युट्रिसनल हैन फ्याट्सहरु न्युट्रिसनल एलिमेन्टहरु पनि शरीरले प्राप्त गर्छ र शरीर बिकम्स एनर्जेटिक हैन तुष्टि पुष्टि वैराग्य हैन तुष्टि पुष्टि वैराग्य तुष्टि भनेको यु आर सैटिस्फाइड पुष्टि भनेको तपाईको बडी बिकम्स नरिश्ड अनि वैराग्य यु बिकम डिट्याच्ड अल्सो त्यो पेट भरेपछि पुग्यो भन्ने हुन्छ न रजोगुणको खाना चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्ट्रङ टेस्टको मिठो गुलियो अमिलो नुनिलो पिरो हैन एक्सट्रिममा जान्छ हैन दैट इज रजोगुणको खाना हुन्छ हैन अनि रजोगुणको खानाहरु कस्तो हुन्छ पेट भरे पनि यु स्टिल लाइक वान्ट टु इट हैन लाइक पोटेटोहरु यिनहरु हैन अथवा पकोडाहरु हैन टन्न भइसक्यो हैन उहाँके पेट भर्यो तर मन भरेन भन्छ नि दैट इज रजोगुणको खानाहरु ओके सो देन थर्ड कम्स हैन तमोगुणको खानाहरु कस्तो भन्दाखेरि खानै नमिल्ने चीजहरु हैन तमोगुणको खानाहरु भनेको व्हिच आर नट लाइक प्रपर टु इट हैन जस्तै मासु अण्डा हैन यिनहरु माछा मासु अण्डाहरु हैन यिनहरु तमोगुणमा आउँछ लसुनहरु तमोगुणमा आउँछ देन वी हेभ बासी खानाहरु हैन बासीको अथवा उयाको खानाहरु हैन फर्मेन्टेड खानाहरु यिनहरु सबै तमोगुणको स्रोतहरु हो हैन सो हामीले यस्तो किसिमको जस्तो किसिमको खाना खान्छौं हाम्रो नेचर त्यस्तै नै हुन्छ न सत्वगुणी मान्छे कस्तो हुन्छ हैन मैले अघि नै भने नलेज र ह्याप्पीनेसको उनीहरु चाह गर्छ उनीहरु डिसिप्लिन हुन्छ उनीहरु पीस लभर हुन्छ हैन त्यो खाना खाएपछि हामीलाई त्यस्तो चाहनाहरु आउँछ रजोगुणको खाना खानाले हामीहरु एकदम रजोगुणी हैन स्वभावहरु आउँछ भनेको एम्बिसन हुन्छ धेरै कमाउने धेरै जाने आई एम द ग्रेट आई एम द बेस्ट हैन मै खाऊ मै लाऊ सुख समय गरौँ भन्ने यो सबै इच्छाहरु चाहिँ हैन रजोगुणको इच्छाहरु हो हैन रजोगुणबाट आउने महँगो फोन महँगो गाडी किन्ने म देश विदेश घुम्ने यस्तो पुरै हैन मान्छेहरुको आउँछ नि हैन सो पीपल से हैन जिन्दगी भनेको संघर्ष हो मेहनत गर्नुपर्छ भनेर पावर भनेर हैन यस्तो कुराहरु आउँछ यो सबै रजोगुणको कुराहरु र त्यसै कारण तमोगुणमा चाहिँ के हुन्छ भन्दाखेरि अल्छी नगर्ने हैन पुग्यो हे न भोलि गरौँला हैन म बेकार हो आई क्यानट डु इट आई एम युजलेस and all this kind of like feelings negative feelings pessimism and procrastination यो सबै चाहिँ तमोगुणबाट आउँछ हैन त्यस्तै गरिकन कलरहरुमा पनि रजोगुण तमोगुण हैन सत्वगुणहरु छ हैन जस्तै मेरो पछाडीको यो जुन कलर देखाउनु भित्ताको यो भित्ताको कलर सत्वगुणी कलर हो हैन मैले यो भित्र लगाइराको कलर यो व्हाइट कलर हैन व्हाइट कलर सत्वगुणी कलर हो हैन सो मैले यो बाहिर लगाएको जुन यो स्वेटरको कलर छ दिस इज रजोगुणी हैन दिस इज रजोगुणी कलर डार्क एकदम रिच कलर रिच ग्रीन ब्लू हैन यिनहरु चाहिँ रजोगुणको कलर हो हैन र तमोगुणको कलरहरु भनेको के हो डार्क कलर एकदम डार्क गाढा हुन्छ हैन नाउ दिस इज अलमोस्ट लाइक तमोगुण टाइप रजोगुण नै हो तर तमोगुण इज लाइक भेरी डार्क कलरहरु हैन त्यस्तो खालको हुन्छ राइट सो म्युजिकमा पनि त्यस्तै हुन्छ सत्वगुणको म्युजिक राग मेलोडी एकदम पीसफुल सुन्दाखेरि आनन्द आउने हैन एकदम टेन्सन भइराकोलाई सुन्यो भने पनि पीसफुल बनाउने म्युजिक हुन्छ रजोगुणको म्युजिक कस्तो हुन्छ मजाले बसिरहेको मान्छेलाई उठाइन्छ हैन मादलहरु ढिन्के टुन गरेर हैन मान्छेहरु डान्स गर्ने हैन उत्तेजनामा ल्याइदिने उत्तेजनामा रजोगुणको म्युजिक कस्तो हुन्छ एकदम दुखी बनाइदिन्छ तपाईलाई दुखी हैन मलाई याद आउँछ हाम्रो हैन राजेन्द्रको मृत्यु भएको बेलामा हत्या भएको बेलामा रेडियो खोल्नुस् टिभी खोल्नुस् त्यसमा के आउँथ्यो
गरेर यस्तो खालको म्युजिक, एकदम दुखी म्युजिक, एकदम दुखी खालको होइन, डिप्रेसनमा लाने खालको म्युजिकहरू हुन्छ होइन, अथवा म्युजिकै होइन होइन, जस्तै थ्रास मेटलहरू होइन, एकदम एकदम होइन, इट्स लाइक नट नोइज, इट्स नोइज। अनि त्यो सुनिसकेपछि मान्छेहरू क्रेजी हुन्छ, पागल हुन्छ नि होइन। हेर्नुहोस् न, गाउँ मान्छेहरू पागल हुन्छ होइन, पुरा बजाउँछ बजाउँछ के खाएर आउँछ बजाउँछ, लास्टमा के गर्छ, गिटार फुटाल्छ न, बुझ्नुभयो नि, त्यस तमोगुणका म्युजिकहरू। दिस इज हाउ। अनि हामीले चाहिँ होइन वाट वी इन्भाइट गर्छ कि रजोगुण इन्भाइट गर्छ कि तमोगुण इन्भाइट, त्यसले हाम्रो नेचरहरू निकाल्छ। ओके, so thank you very much, Satyam. This is like very brief description of these three things. Okay, so then next is Ramuli सोध्नुहुन्छ कि why this world was created for suffering of. No, why this world? I mean, everyone is asking, what do you mean why this world is? This world is created for us. हैन, तपाई अहिले ज्ञानी भएर पो तपाईको लागि कुरा गर्दै हुनुहुन्छ हैन। पिपल आउट देयर आर enjoying, they are लिप्त भएर एकदम आसक्त भएर दिस इज नै लाइफ हो भनेर हैन मान्छेहरू चलेर हिँडिरहेको छ। म ठुलो घर बनाउँछु, म प्लेन चढ्छु, म यो गर्छु, म उ गर्छु। नो, पिपल आर सो एम्बिसियस, पिपल आर लस्ट इन दिस वर्ल्ड हैन। 10-12 जना 200 जना 400 जनाको मालिकले आफूलाई भगवान सम्झिन्छ मान्छे हैन। प्रधानमन्त्री हुँदाखेरि हैन, अब नेता म राजै भए म एकदम हैन, आई एम द गड भने जस्तो फिल गर्छ मान्छेहरूले। नो, बुझ्नुभयो नि, पिपल आर एन्जोइङ आउट देयर इन दिस वर्ल्ड एन्ड यु आर सेइङ यु आर सफरिङ हैन। वाइ यु आर सेइङ सफरिङ? बिकज यु हेभ नलेज हैन, तपाईसँग ज्ञान छ, तपाईँ सफरिङ भन्दै हुनुहुन्छ हैन। सो तपाईँ ज्ञानमा स्थित भएको कारणले गर्दा यो सफरिङ वाला वर्ल्ड किन बनाउनु भयो भगवानले भनेर तपाईँ भन्दै हुनुहुन्छ। तर नो, most of the people are not God conscious, not spiritual, that they are enjoying this world. Look at that, they are enjoying. कसैलाई तल होच्याउँदाखेरि, आफू माथि जाँदाखेरि, master mentality हुँदाखेरि हैन, they are enjoying. So people like them, people like us who wants to enjoy, that wants to become master, जो जीवहरू मास्टर बन्न चाहन्छ, त्यस्तो मास्टर चाहने मान्छेको लागि यो संसार क्रिएट गरिएको हो हैन। अफ कोर्स हैन, भगवानले कृपा गरेर यो संसारलाई दुखालय बनाउनु भयो, सफरिङ, प्लेस अफ सफरिङ बनाउनु भयो, नत्र संसारमा सधैँ बसिरहेको हुन्थ्यो हैन, यो संसार सधैँ बसिरहेको हुन्थ्यो। नाउ डु यु लाइक टु लिभ इन दिस वर्ल्ड विच इज टेम्पररी हैन। जन्म मृत्यु, तपाईँ जन्मिनु भयो, अब 8-10 वर्ष 20 वर्ष 30 वर्षपछि तपाईँ मर्नुहुन्छ हैन, अनि सक्यो, फेरि अर्को योनिमा जानुस्, फेरि जन्मियो, फेरि जानुस्, फेरि जन्मियो, फेरि जानुस् हैन। डु यु लाइक टु बी इन दिस वर्ल्ड फर एभर? No, I don't think so. हैन, किन भन्दाखेरि we have got a better world out there हैन, that is called spiritual world, वैकुण्ठ भनेर भन्छ, जहाँ चाहिँ भगवानको धाम हो, जुन ठाउँमा गएर हामीहरू वैकुण्ठ, कुण्ठ नभएको, सफरिङ नभएको वर्ल्ड छ। And God wants us to be in that world. That's why He makes this world suffering. He makes this world temporary हैन, ताकि हाम्रो बुझ आओस् भनेर हैन। And then we understand that we cannot be master, because why? We are all prakriti, to be enjoyed by God हैन, the only master हैन। तपाईँ चिन्ता नगर्नुहोस् हैन, तपाईँ भगवानको दास बने पनि, भगवानको तपाईको हैन सेवक नै बने पनि, यु विल एन्जोय हिज प्लानेट, यु विल एन्जोय हिज प्रपर्टी हैन। अहिले धन सम्पत्ति भगवानकै एन्जोय गर्न पाउँछ माथि। एन्ड आई अलवेज गिभ एक्जाम्पल अफ दिस। राजाको ड्राइभरले राजाको गाडी चढ्छ, राजाको कुक राजाको खाना खान्छ, बुझ्नु। सो द्याट इज लट बेटर टु गो टु दिस वर्ल्ड एन्ड गो टु द्याट वर्ल्ड इज लट बेटर हैन। त्यही कारणले गर्दाखेरि हैन, दिस वर्ल्ड इज मेड टेम्पररी, लकिली हैन। तपाईँ भगवानलाई थ्याङ्क यू भन्नुहोस् कि भगवानले यो सफरिङ र टेम्पररी, दुखालय अशाश्वतम हैन, दुखालय दुखैले भरेको र अशाश्वतम भनेको टेम्पररी हैन, यो भगवानले बनाउनु। द्याट्स वाइ यु शुड बी भेरी ह्याप्पी, भेरी थ्याङ्कफुल टु गड, अर एल्स हैन यु विल हैन वान्ट टु हैन। यस्तो दुखालय हुँदाखेरि त हेर्नु न, पिलर सिस्टमको घर बनाएर हैन, 10 पुस्ता बन्नुपर्छ घरमा भनेर हामी त्यसरी बनाउँछौँ। हुन त 50 वर्षभन्दा पुरानो हुँदैन यो घर हैन, 50 वर्ष मात्र आयु हो सिमेन्टको हैन, ब्रिकको हैन। तर हामीहरू हेर्नु न, यस्तो 2-4 दिन आएको ठाउँमा, मतलब वी आर गेस्ट आएको ठाउँमा त यस्तो चिज बनाएर बसेका छौँ, बिल्डिङ बनाएर, दुनियाँ चिज बनाएर, बङ्कर बनाएर बसिरहेका छौँ हैन, बुझ्नुभयो नि। तर यी सफरिङ नबनाइदिएको भए त
will stay in this world like forever, which is full of suffering. Okay. Okay. प्रश्न गर्नुहुन्छ कि how can non-Indian ones and those who don't have deity at home make prasadam? Okay, so you can make prasadam. Prasad बनाउन सक्नुहुन्छ. Clean, it has to be hygienic, it has to be clean. किनभने you are going to offer it to the not प्रधानमन्त्री. प्रधानमन्त्री माथिको, धेरै माथिको, देवी देवता भन्दा पनि माथिको हैन व्यक्तित्वलाई तपाईले खाना बनाउँदै हुनुहुन्छ. That's why it has to be very carefully made. No dirt, it has to be hygienic, clean, and in very good consciousness. And तपाईको घरमा डिटी छ भने तपाईले के गर्न सक्नुहुन्छ, you can have one small picture, nice picture of Krishna, and stick it somewhere, anywhere. And भान्सामै पनि तपाईले लगाउन सक्नुहुन्छ, तर सफा गरेर नि, clean. And because God loves like cleanliness. And cleanliness is next to godliness भनेर भन्छ. And एकदम clean गरेर टक्क एउटा पिक्चर राख्नुस्, then you can offer. And अस्ति class given you the month, you can read that mantra, and each mantra 3 times. And तपाईले पढेर अनि राखेर, and you can offer to God. God, please खानुस्, and please and यसलाई भोग गर्नुस्, and खानुस्, and enjoy गर्नुस्, and then please me with your prasadam भनेर you can pray. You can pray to the Lord. Okay, so deity नै चाहिन्छ छैन, and then you can also like use the picture. And the main thing is the bhag. And Bhagwan हाम्रो हृदयमा परमात्माको रूपमा बस्नु भएको छ. He will understand your feelings. Okay, so thank you, Sarita ji. Then KB Chhatri जीले यहाँ प्रश्न गर्नु भएको छ कि भगवान श्री कृष्ण जीले जीवहरूका भगवान श्री कृष्ण जीले जीवहरूका भूतकाल, वर्तमान काल र भविष्यकालहरूमा हुने सबै कुराहरू जान्दछु र मलाई कसैले जान्दैन भन्नुभयो. Okay, then remaining question, हामी जान्न सक्छौं. हामी भगवान त्रिकालदर्शी हुनुहुन्छ, तर हामीहरू भगवानको भक्त बन्यौं भने हामी पनि त्रिकाल हुन्छौं. हैन, जस्तै नारद मुनि एक्जाम्पल. नारद मुनि त्रिकालदर्शी हुनुहुन्छ. उहाँ जहाँ पनि जानुहुन्छ, जसको पनि भविष्य पनि भन्नुहुन्छ, बताइनु. हैन, सो उहाँले के गर्दाखेरि हामीहरू चाहिँ अज्ञान, हैन, हामीहरू चाहिँ हामीलाई भूतकाल थाहा हुन्छ, त्यो पनि यही लाइफको हैन, र प्रेजेन्ट बारेमा अलिकति ज्ञान छ, र फ्युचर हामीलाई थाहा छैन. हैन, सो यस्तो अवस्था चाहिँ भगवानले के गर्नु भएको छ, भगवानले शास्त्रहरू दिनुभयो. हैन, भगवानको लीलाहरू रेकर्डेड, हैन, कतिपय लीलाहरू, हैन, यिनीहरू चाहिँ रेकर्ड छ र शास्त्रमा, हैन, यो सबै चीजहरू जएको छ. र त्यही कारणले गर्दा चाहिँ, हैन, we can take the help of this like scriptures, हैन, भगवानको जुन शास्त्रहरूको हामीले हेल्प लिएर हामीले भगवानलाई बुझ्न सक्छौं, भगवानलाई जान्न सक्छौं. हैन, डेफिनेटली. र यसमा अचम्मको कुरो के छ भन्दाखेरि, हैन, भगवानको कृपा भनेको के हो भन्दाखेरि हामीले भगवान बारेमा जानेर बुझेर हाम्रो बुद्धिले भ्याउँदैन, र भगवानको बारेमा हामीले बुझ्ने चेष्टा मात्रै पनि भगवानले के गर्नुहुन्छ, दिव्य ज्ञान हृदय प्रकाश, हैन, उहाँले के गर्नुहुन्छ, जुन यो दिव्य ज्ञान छ, यो ट्रान्सेन्डेन्टल नलेज छ, उहाँले हाम्रो हृदयमा जगाइदिनुहुन्छ. चेष्टा गर्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ. हैन, हामी चेष्टा गर्ने, म चेष्टा गरिरहेको छु भनेर देखाउनेलाई नै, हैन, भक्तिको प्रोसेस भन्नु भन्छ. अनि विधिहरू दिएको छ, नियमहरू दिएको छ भक्ति गर्नको लागि. त्यो नियमहरू पालन गर्नु भनेको भगवानलाई यो देखाउनु कि, हैन, सी गॉड, आई एम इन्ट्रेस्टेड इन यु, हैन, म तपाईँ प्रति म आकर्षित भएको, प्लिज मलाई हेल्प गर्नुस्. then from within, and he will enlighten you. No, from within he will enlighten you. Okay, so हामी उहाँले दिनुभएको जुन definitely भगवानलाई अरू भौतिक कल्मशहरूबाट मुक्त भएपछि उसले भूत, वर्तमान र भविष्यका कुराहरू जान्न सक्छ. यस, हैन, सो डेफिनेटली, हैन, किन भन्दाखेरि हैन, यो जुन लिभिङ एन्टिटी, हैन, लिभिङ एन्टिटीहरुसँग, हैन, भगवान नै, हामी पनि भगवानकै अंश हो नि, हैन, वी आर पार्ट एन्ड पार्सल अफ गॉड. हैन, हामी पनि भगवानमा भएको हामीमा गुणहरू हामी सबै छ. यस, क्वान्टिटी डिफरेन्ट छ,
असीमित हुनुहुन्छ, हामी सीमित छौँ हैन, फरक त्यति मात्रै हो। तर हामीमा पनि भगवानमा भएको सबै छ। त्यही भएर हामी पनि त्रिकालदर्शी हुन सक्छौँ डेफिनेटली हैन। तपाईँले भन्नुभएको जस्तै हामीहरू प्योर हुनु पर्यो। वी हेभ टु प्युरिफाई हैन। हाम्रो जुन एकदम कल्मस छ एकदम हैन, यो आत्मा यसो छोपेर नि हैन, यो छोपेर बसेको आत्माबाट हामीहरू यो आत्मालाई चाहिँ क्लियर गर्नु पर्यो। यो जुन इम्प्योरिटी क्लियर गर्नु पर्यो हैन। राजनाथ महाराजले एउटा लेक्चरमा भन्नुहुन्छ कि हैन, हाम्रो चाहिँ अहिले अशुद्ध पानी जस्तै हो हैन, अशुद्ध पानी। त्यो अशुद्ध पानी हैन, फोहोर पानी हो। त्यो फोहोर मिसिएको पानीलाई सफा गर्नको लागि के गर्नुपर्छ? केही चिज थप्नुपर्छ कि केही चिजबाट हैन। सो डेफिनेटली निकाल्ने हो हैन। त्यो इम्प्योरिटिजहरू निकालेर फ्याँकेपछि पानी शुद्ध भइगयो। किनभने पानीको नै शुद्ध हो, शुद्ध स्टेज हो। त्यस्तै गरी हैन, शुद्ध स्टेज हो र भगवानको भक्तमा भनेको हैन। तर त्यो कभर्ड भएको कारणले होइन, हामी अहंकारी हुन्छ हामीहरू। Body, I am this, I am great, I am the one, I am human being, I am man, I am woman, I am American, I am Nepali भन्ने हाम्रो डेजिग्नेसनहरू आइरहेछ। तर दिज आर अल लाइक फेक डेजिग्नेसन, फेक हैन। सो रियल आइडेन्टिटीमा जानको लागि चाहिँ हामीमा भएको यो इम्प्योरिटीहरू, सत्वगुण तमोगुणको इम्प्योरिटीहरू छ, त्यो निकालिसकेपछि जब शुद्ध हुन्छ त्यो आत्मा फेरि तुरुन्तै गडसँग कनेक्सन भएको कारणले गर्दाखेरि उत्तरीकाल हैन, अटोमेटिक नेचुरली नै हुन्छ। नेचुरल, त्यसको लागि कुनै कलेज युनिभर्सिटी गएर राख्नु पर्दैन। ओके, सो थ्याङ्क यू। त हाम्रो बेङ्गलीमा पनि लेख्नु भएको रहेछ, जहाँसम्म लाग्छ यो हरे कृष्ण प्रभु दण्डवत प्रणाम लेख्नु भएको जस्तो लाग्यो हो। यो चाहिँ मेरो गेस हो, बिडी सेमोलजी हैन। मैले त्यो राम्ररी पढे जस्तो लाग्छ। मलाई जहाँसम्म लाग्छ भिडियो रोकियो जस्तो लाग्छ। लेट मी चेक इफ इट इज ट्रू। So we are having trouble playing video. Okay, let me see. 47 minutes, 50, 55. Okay, यहाँ त देखिरहेको छु मैले। Okay, anyway, I'll continue. I think it looks like, I mean, the transmission is still there हैन। तर यहाँ चाहिँ ओके, नेक्स्ट चाहिँ दुर्गाजीले यहाँ प्रश्न गर्नुभएको छ है, दुर्गा कृष्णजीले हैन। उहाँले चाहिँ के भन्नुहुन्छ, भगवत भक्तिमा कसरी अगाडि बढाउन सकिन्छ, भगवान कृष्णको भक्ति प्रदान गर्न के गर्नु पर्ला? सो डेफिनेटली हैन, मैले अरू क्लासेसहरुमा पनि आई एम लाइक टेलिङ दिस अ लट हैन। ओके, सो यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि भगवत भक्तिमा चाहिँ द मेन प्रोसेस, एकदम सर्टकट, एकदम फास्टेस्ट, इजिएस्ट, इफेक्टिभ प्रोसेस चाहिँ भगवानको नाम जप गर्ने हो नि। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। सो मैले यो औँला यस्तो गर्नुको मतलब यहाँ बिट भाग हैन, हाम्रो जपमाला लिन्छौँ, जपलाई हैन त्यो बिटहरू गरेर हामी गर्छौँ र एक मालामा 108 चोटि हुन्छ। सो हैन, त्यो मालाहरू हामी जप्न सुरु गर्न सक्छौँ र ज्ञानको लागि हामी श्रीमद् भगवत गीता हामी पढ्न सक्छौँ र त्योसँग रिलेटेड अरू कुनै बुकहरू पढ्न सक्छौँ भने चाहिँ भगवानको ज्ञान हामीले आर्जन गर्नु पर्यो र भगवानको नाम हामीले जप गर्नुपर्छ। ओके, सो त्यसरी हामी भक्तिमा अगाडि बढ्न सक्छौँ र अगाडि हैन बढ्नको लागि सजिलो हुन्छ। नाउ हामी भनौँ न डेली बेसिसमा हामी जप गर्दै जान्छौँ, तर हैन हामीहरू जति जप गरे पनि हामी शुद्ध हुँदैनौँ। किन भन्दाखेरि इट विल टेक सम टाइम, हैन हाम्रो कति कर्महरू बाँकी हुन्छ नि, कति चिजहरू बाँकी हुन्छ। सो हामीलाई ह्याबिचुएट गराउनको लागि वी हेभ टु कन्टिन्यू दिस च्यान्टिङ हैन, एन्ड देन बिकम लाइक आई मिन प्योर। सो सुरुको अवस्थामा हैन तमोगुणमा हामीहरू हुन्छौँ, तमोगुणबाट हामी भक्तिमा आयौँ हैन,
भक्तिमा आएर जप गर्न साथ छिट्टै 2-4 महिनामा एकदम हामीहरू एडभान्स भएको रजोगुणतिर जान्छौँ। न तमोगुण भनेको अन्धकार हो, रजोगुण भनेको उज्यालो उज्यालो। जब अलिअलि देख्न थाल्छ मजा आउँछ, एकदम मजा आउँछ। तर रजोगुणबाट सत्वगुण जान निकै गाह्रो छ, एकदम ग्याप ठुलो छ होइन। त्यो निकै गाह्रो हुने भएकोले अनि रजोगुणमा बस्यो बस्यो खोइ मजै आउँदैन, जप गरे गरे मजै आउँदैन होइन। पहिलाको जुन एडभान्समेन्ट छ त्यो एडभान्समेन्ट रोकेको जस्तो देखिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ होइन, त्यो कन्टिन्यू गर्नुपर्छ। कन्टिन्यू गरेपछि अनि त्यो हामी बिस्तारै जाँदै जाँदै गरेर सत्वगुणमा जान्छ हामीहरू होइन। सो इट्स लाइक द्याट, दिस इज द भक्तिको प्रोसेस हो होइन। त्यही भएर हाम्रो आचार्यहरूले के भन्नुहुन्छ, उत्साह निश्चय धैर्य होइन। उत्साह चाहिन्छ, निश्चय पुरा आई निड दिस इज फर मी भनेर तपाईँ निश्चय हुनु पर्यो, र धैर्य पनि हुनुपर्छ, पेसेन्स। किन होइन, इट्स अ ग्रेजुअल प्रोसेस, यो बिस्तारै बढ्दै जाने भएको कारणले गर्दाखेरि, एन्ड इट्स अ ग्रेजुअल प्रोसेस। त्यही भएर वी निड लट्स अफ पेसेन्स। ओके, तर डेफिनेटली होइन, एट द एन्ड होइन, यु विल विन, यु विल अचिभ गड होइन, इफ यु आर लाइक पर्सिस्टेन्ट होइन। पर्सिस्टेन्ट मतलब कन्टिन्युसली स्टेडी भएर तपाईँले गरिराख्नु भयो भने यु विल गेट इट। तर अरू उपाय नै छैन, यो संसारमा अरू उपाय नै छैन। हेर्नु, you can try all other like process other than bhakti yoga. There is no other process which is going to give you the ultimate and a goal of life. It's only Krishna consciousness. Okay, so thank you very much. प्रभुजी, हामीले इनिसिएटेड हुन के गर्नुपर्छ? Okay, so सबभन्दा पहिला you come to ISKCON and you be connected to ISKCON and we have like lots of like initiating gurus होइन। गुरुहरूसँग तपाईँ आश्रय लिन सक्नुहुन्छ भनेको आश्रय लिइसकेपछि then you are like connected to guru and guru is checking you are checking guru होइन, whether तपाईँहरू कम्प्याटेबल हुनुहुन्छ कि हुनुहुन्न भनेर होइन। अनि त्यसको केही समयपछि भनौँ मिनिमम 6 months पछि तपाईँको दीक्षा हुन्छ। र दीक्षा लिनको लागि तपाईँले होइन दैनिक एभ्री डे होइन यु हेभ टु फलो 4 रेगुलेटरी प्रिन्सिपल्स। It's gone. Videos. Okay, I think it's still here. Okay, yeah, it's coming. So 4 regulatory principleहरू हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ होइन। सो अनि त्यसपछि there are certain other like things which you have to do. And first you come to ISKCON होइन, लकडाउन पछि you can come and associate with his devotees at the temple होइन। बुढानीकण्ठ मन्दिरमा तपाईँले आएर भेट्न सक्नुहुन्छ। If you are living in Kathmandu or like if you're living in some other places and you can definitely like go and associate with the devotees to the nearest, तपाईँको nearest ISKCON सेन्टरमा गएर तपाईँले होइन भक्तहरूको सङ्ग लिन पाउन सक्नुहुन्छ। अनि डेफिनेटली दे विल गाइड यु टु बिकम इनिसिएटेड सुन। ओके, सो मलाई जहाँसम्म लाग्छ तपाईँ इनिसिएसनको लागि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो लाग्यो। तपाईँले धेरै सोध्नु भइसक्यो इनिसिएसनको बारेमा। इट्स भेरी गुड, द्याट इज भेरी गुड एन्ड इट इज भेरी मच रिक्वायर्ड, इट इज भेरी मच रिक्वायर्ड। ओके ओके, सो रजनी श्रेष्ठजीले चाहिँ यहाँ प्रश्न गर्नुभएको छ, नाइस स्पेलिङ, you have like a very unique spelling रहेछ तपाईँको नामको। स्टिल इट इज भेरी पढ्न सकिन्छ, इट्स युनिक। हरे कृष्ण प्रभुजी, हामी तमोगुण अनि रजोगुण दुईटै हुन सकिन्छ? मिक्स, इट्स अलवेज मिक्स, तिनटै हुन्छ हामीमा, रजोगुण तमोगुण सत्वगुण, यो तिनटै होइन। वी हेभ लाइक अल दिस 3 इन अस। हामी एउटै मात्र प्रदान भएको कुनै कोही पनि हुनुहुन्न, इट्स अल मिक्स्ड होइन। तर तिनटामा कुन चाहिँ बढी छ त होइन, द्याट डिसाइड्स लाइक वाट काइन्ड अफ पर्सन वी आर। त्यही भएर यो तिनटैको कति पर्सेन्टेजमा यो तिनटा छ भन्ने कुराले हामीलाई विभिन्न डिफ्रेन्ट भेराइटी अफ मान्छेहरू बनाएको होइन, डिफ्रेन्ट भेराइटीको मान्छेहरू बनाएको छ होइन। त्यही भएर डेफिनेटली हामीमा एउटै मात्र गुण हुँदैन, रजोगुण तमोगुण सत्वगुण मात्रै एउटा प्रधान हुने हो भनेको मतलब दे आर अदर, यो सेकेन्डरी रूपमा चाहिँ होइन अरू हुन्छ होइन। सो डेफिनेटली कोही होला मतलब 60% सत्वगुण होइन, 20% रजोगुण, 20% तमोगुण हुनसक्छ होइन। भनेको मतलब मान्छे एकदम डिसिप्लिन छ, बिहान उठ्छ होइन, एकदम टक्क एक्सर्साइज गर्छ, तर बेलुका भएपछि रक्सी खान्छ होइन। सो अल दिस काइन्ड अफ थिङ्स होइन, यो मिक्स अवस्थामै आउँछ, मिक्स अवस्थामै आउँछ न। ओके, सो डेफिनेटली होइन मिक्स नै हुन्छ, प्योर भन्ने स्टेज छैन।
प्योर हुनको लागि हैन प्योर शुद्ध सत्व गुण प्योर हुनको लागि चाहिँ हैन वी हैव टु बी कृष्ण कन्सियस एन्ड वन्स यु बिकम प्योर शुद्ध सत्वमा गएपछि वी आर लाइक नट बिलोङिङ टु दिस वर्ल्ड एनिमोर एन्ड विल गो टु स्पिरिचुअल वर्ल्ड आफ्टर द्याट हैन तर रजोगुण प्रधान अथवा तमगुण प्रधान हो भने चाहिँ यस वी स्टे इन दिस वर्ल्ड हैन फर द लङ्गर टाइम ओके सो ओके रजनी कार्कीजीको यहाँ प्रश्न आएको छ त्यो लाइक श्रीमद् भागवतम 1625 I like when you like reference this kind of like things no so the personality of Godhead produced the 4 Vedas by his breathing I think it's on the 4th 5th chapter 4 5 it is said that Veda was only one and later it was divided into 4 Vedas and 5th also can you please explain I'm a little confused ओके सो हाम्रो चाहिँ मैले अस्ति नै पनि भनिसकेको थिएँ यो कुरा हैन हामीहरू अल्पज्ञानी छौँ हैन हामीहरू अल्पज्ञानी छौँ हामीसँग जति पनि नलेज छ एकदम स्मल अमाउन्ट अफ नलेज छ अनि हामीले एउटा ठाउँमा पढिसकेको नलेजले अर्को ठाउँमा हामीले अर्कै चिज भेटायो भने हामी कन्ट्राडिक्सन भनेर सोच्छौँ किन भन्दाखेरि वी डोन्ट नो द होल पिक्चर हैन हामीसँग त्यो होल पिक्चरको इन्फर्मेसन छैन द्याट्स वाइ वी थिङ्क द्याट वी आर लाइक हैन नलेज बट यो कहाँबाट आयो हाम्रो नलेजमा फिट नहुन साथ वी थिङ्क द्याट इज कन्ट्राडिक्सन हैन सो डेफिनेटली द्याट्स कल्ड डाउट हैन अनि त्यस्तो बेलामा डाउट आउँछ एन्ड डाउट चाहिँ नलेजको तरवारले काट्नुपर्छ भनेर भनेको छ नि भगवानले हैन सो इट्स भेरी नाइस द्याट यु आर आस्किङ क्वेसन्स एन्ड यु आर लकी द्याट आई हेभ अल्सो गन थ्रु दिस सिचुएसन इन माई लाइफ एन्ड देन आई रियलाइज नाउ इन दिस थिङ जुन तपाईँले जुन वेद शास्त्रको क्वेसन गर्नुभयो हैन 4 वेद आर द 4 डोर वे टु गोलोक वृन्दावन हैन यो गोलोक वृन्दावन स्पिरिचुअल वर्ल्डमा दिस 4 वेदस आर हैन 4 गेट्स हैन सो इट मीन्स लाइक 4 वेदस हैन आई मीन एक्जिस्ट इटर्नली हैन दिस 4 वेदस आर एक्जिस्टिङ इटर्नली नाउ हैन यो एउटा वेद आयो त्यहाँबाट 3टा वेद कहाँबाट आयो भन्दाखेरि यो संसारमा वेद ल्याउने चाहिँ वेदलाई इन्ट्रोड्युस गर्ने रिइन्ट्रोड्युस गर्ने पहिला पनि सन गडलाई हैन भगवानले दिनुभएको थियो तर डिग्रेड भयो अनि फेरि 5000 इयर्स अगाडि हैन अबाउट 5000 इयर्स अगाडि व्यासदेवले फेरि रिइन्ट्रोड्युस गर्नुभएको हैन त्यही भएर व्यासदेवले वेद लेखेको भन्नु हुँदैन रचना गरेको भन्नुहुन्छ रचना मिन्स कम्पाइल हैन ही इज टेकिङ फ्रम देयर स्पिरिचुअल वर्ल्डबाट लिएर आएर रचना कम्पाइल गरेर अहिले हामीले जुन वेद पढ्छौँ त्यो फर्ममा राखेको चाहिँ वेद व्यासले हो एन्ड देन त्यो फर्ममा राख्नु भएको चाहिँ फर्स्ट एउटा वेद दिनुभयो त्यसपछि एउटा वेद पछि हैन एन्ड पिपल आर नट एबल टु लाइक अन्डरस्ट्यान्ड इट हैन त्यसलाई अनि एलाबोरेट हैन अर्को 3टा वेद पनि फेरि इन्ट्रोड्युस गर्नुभयो हैन सो द्याट दे आर मोर इन्फर्मेसन्स अनि त्यसपछि पनि नभएपछि हैन उपनिषदहरू हैन पुराणहरू त्यसपछि इतिहासहरू हैन श्रीमद् भागवतम and so many other scriptures are like introduced हैन but all these like spiritually related चिजहरू भगवान श्री कृष्ण भगवान राम and लक्ष्मी नारायण they don't live in this world हैन यो हैन कि हैन कृष्ण आउनुभयो 125-30 वर्ष मात्र यहाँ संसारमा बस्नु जानुभयो and कृष्ण is finished now कृष्ण is no more no it's not like they exist in spiritual world eternally and all these Ved शास्त्रहरू यो all these like भगवत गीताहरूको जुन ज्ञानहरू छ नि they eternal like they remain eternal हैन त्यही भएर यो धर्मलाई के भनेको सनातन धर्म भनेको हैन it is कुनै बेला नै छैन this dharma is not written for this time only it's eternal it's universal हैन हाम्रो मनुष्यको भाषामा भन्यो भने it's universal तर it's beyond universe it's in spiritual world तर स्पिरिचुअल वर्ल्डबाट यो संसारमा तानेर ल्याएको हैन तानेर ल्याउने सर्टेन टाइम छ जस्तै हरे कृष्ण महामन्त्र वाज नट इन्ट्रोड्युस्ड हैन बिफोर 500 इयर्स हैन 500 वर्ष अगाडि यो महामन्त्र कोहीलाई मात्र थाहा थियो बट नट आई मिन हैन इट्स लाइक नट एडभर्टाइज तर चैतन्य महाप्रभुले हैन गोलोकेर प्रेम धन हरि नाम संकीर्तन गोलोक वृन्दावनमा दिस महामन्त्र इज लाइक सङ हैन बाइ गोपीहरूले चाहिँ यो गाउनुहुन्छ हैन त्यहाँ गोपाहरूले गाउनुहुन्छ त्यसलाई चैतन्य महाप्रभुले लिएर हैन यो संसारमा दिनुभएको No, बुझ्नुभयो this is not a new mantra, new and यो सांसारिक these are like not okay let's manufacture this 16 words like mantra भनेर त्यसरी बनाएको मन्त्र हैन right so in the same way these Vedas exist eternally तर त्यो वेदलाई हैन कम्पाइल गरेको यो मोमेन्टमा हैन फ्रेश गरेर दिनुभएको चाहिँ व्यासदेवले that's why it is written and that's why it is written in chapter 4 and 5 that first one Veda comes
and one Vedas were introduced, and then people didn't understand, and 3 more Vedas were brought. त्यसपछि Upanishad was written, and all this like compile, it's called compilation. So Srimad Bhagavatamको पनि कथाहरू तपाईले हेर्नु भने it's not man made. He didn't create anything. जुन रियलाइज गरेको सोलहरूको स्टोरीलाई ल्याएर कम्पाइल गर्नुभएको छ उहाँले. It is not like let me write गरेर सोचेर लेख्नु भएको हैन उहाँको आफ्नो इमेजिनेसन होइन. These are all like truth of reality, रियल लाइफमा भइरहेको चिजहरू हैन, त्यसलाई नै कम्पाइल गरेर they have made it. That's why they are all like truthful books. Okay, so thank you, Rajni ji. Okay, let me see if we have any other question. Yes, Bina जीले पनि यहाँ प्रश्न गर्नुभएको रहेछ. हरे कृष्ण प्रभुजी, मेरो एकदमै जान्नुपर्ने कुरा एउटा क्वेशन. ओके, एकदमै छ. भक्ति मार्गमा लागेपछि ध्यान, योगा र कुण्डली जागरणको आवश्यक छ कि छैन, यसको एन्सर दिनुभयो भने मेरो ठुलो कन्फ्युजन टाढा हुन्छ प्रभुजी. ओके, लेट मी क्लियर हियर ठुलो कन्फ्युजन. भक्ति योगा प्र्याक्टिस गर्यो भने यो अरु बाँकी सबै चिज के पनि गर्नु पर्दैन हैन. अन्याभिलाषिता शून्यम ज्ञान कर्म ध्यानावृतम अनुकूलेन कृष्णनु शीलनम भक्तिर उच्यते हैन. त्यसमा के भनेको छ भन्दाखेरि हैन, भक्ति गर्नको लागि हैन ज्ञान कर्म ध्यान सबै हैन तपाईले एक्सक्लुड गर्दै हुन्छ. किन भन्दाखेरि त्यसले प्राप्त गर्ने रिजल्ट तपाईले अटोमेटिक प्राप्त गर्नुहुन्छ. भक्तिको लाइनमा जाने मान्छेको आत्मा साक्षात्कार बाइ प्रोडक्ट हुन्छ, परमात्मा साक्षात्कार बाइ प्रोडक्ट हुन्छ, ब्रह्म साक्षात्कार बाइ प्रोडक्ट हुन्छ, नेचुरली हुन्छ हैन. सो जहाँसम्म कुण्डलिनी जागरणको कुरा आउँछ, म एउटा बुक पढिरहेको थिएँ. आई क्यान अल्सो लाइक सेन्ड यु द्याट बुक इफ यु वान्ट हैन. तपाईं यु क्यान राइट अ मेसेज अन द्याट. अनि कुण्डलिनी जागरण मलाई पहिलादेखि एकदम इन्ट्रेस्ट लाग्थ्यो हैन. म भक्तिमा आइसकेपछि पनि मेरो ब्याक अफ द हेडमा कुण्डलिनी जागरण कुण्डली 7 चक्रहरू म्यानिपुलेट गर्ने अनि सिद्धिजहरू एकदमै मन पर्थ्यो. अनि म भक्तिमा आइसकेपछि मैले थाहा पाएँ कि यो सबै चिज काम छैन हैन. त्यही भएर मैले त्यसमा इन्ट्रेस्ट देखाइन. तर अगेन वान्स इन अ वाइल त्यो कुण्डलिनी स्थापन पाए हुन्थ्यो, कुण्डलिनी जागरण गराउन पाए हुन्थ्यो, सिद्धिहरू प्राप्त गर्न पाए हुन्थ्यो भन्ने एउटा फिलिङ चाहिँ आइरहेको थियो. द्याट्स वाइ. अनि मैले पत्रिप्रभुलाई सोधेँ हैन, पत्रिप्रभुलाई सोधेर देन आई वान्टेड टु नो अबाउट कुण्डलिनी जागरण के रहेछ, यो कसरी गर्दो रहेछ, कस्तो रहेछ, साँच्चै हो कि हैन. सो आई वाज रिडिङ वान बुक हैन. मैले एउटा बुक पढेँ हैन. अनि त्यसमा कुण्डलिनी जागरणको सबै हैन हाम्रो कसरी यो एनर्जीहरू फ्लो हुन्छ यताउति सबै मैले आई वाज रिडिङ. अनि वाउ, यो त एकदम आई वाज लाइक फ्यासिनेटेड, किनभने द्याट वाज द फिल्ड अफ माई इन्ट्रेस्ट हैन. एकदम फ्यासिनेटेड भयो. अनि त्यसपछि त्यो बुकमा लास्टमा हैन जब च्याप्टर थियो, कन्क्लुडिङ च्याप्टरमा के लेख्यो भन्दाखेरि कुण्डलिनी जागरण गर्न हैन भनेको यो जुन चक्रहरूको जुन के भन्छ यसलाई युज गर्ने, कुन चक्रबाट हामीले एनर्जी निकाल्ने भन्ने हुन्छ नि, त्यो चक्रलाई रेज गर्दै गएर सहस्र चक्रबाट हामीले हैन रेज गर्नलाई कुण्डलिनी जागरण भन्छ. यो जुन फ्लुइडलाई माथि ल्याउनलाई जागरण भन्छ नि. अनि त्यसमा के लेखेको थियो भन्दाखेरि कुण्डलिनी जागरण गर्ने 2 तरिका छ भनेर त्यसमा क्लियरली लेखेको थियो. फर्स्ट इज कुण्डलिनी जागरण प्रोसेस हैन, कुण्डलिनी जागरण प्रोसेस, एन्ड सेकेन्ड इज भक्ति योगा भनेर लेखेको थियो हैन. जसले भक्ति योगा प्र्याक्टिस गर्छ उसको कुण्डलिनी अटोमेटिक जागरण हुन्छ हैन. यु बिकम प्योर. दिस चक्रहरूबाट माथि ल्याएर सहस्र चक्रसम्म तपाईँ पुग्न सक्छ भक्ति योगा प्र्याक्टिस गरेर नेचुरली विदाउट इभन रियलाइजिङ द्याट योर कुण्डलिनी इज राइजिङ हैन. सो व्हेन आई रेड द्याट, बाम, बुक बन्द गरेँ. थ्याङ्क यू, नाउ आई गट द एन्सर. नाउ आई डोन्ट निड टु प्र्याक्टिस कुण्डलिनी जागरण सेपरेटली, राइट. सो द्याट्स वाइ भक्ति योगा इज लाइक हैन, नट लाइक हामीले प्र्याक्टिस गरेर, मैले प्र्याक्टिस गरेर या कसैले प्र्याक्टिस गरेर त्यसलाई चाहिँ हैन बताइएको होइन कि हैन. आई मिन हैन, इट इज इन रियालिटी भक्ति योगा इज द मोस्ट कम्प्लिट प्रोसेस अफ हैन गॉड रियलाइजेसन हैन, with all these like energies and sub goals and everything included in the bhakti yoga. Okay, so I think I have answered your question. Thank you, Binaji. Sarita जीले यहाँ प्रश्न गर्नुभएको छ, क्यान वी मेक प्रसादम इन अ पिरियड अल्सो, मेन्स्ट्रुएसन भएको बेलामा. ओके, तपाईको घरमा यदि तपाईलाई हेल्प गर्ने कोही छैन हैन, यदि कसै तपाई बाहेक अरु कोही छैन भने यस यु क्यान टेक शावर हैन. राम्रो एकदम फ्रेश भएर नयाँ लुगा लगाएर फ्रेश भएर तपाईले पकाउनु पर्छ. इभिनिङमा फेरि पकाउनु पर्यो, फेरि यु टेक शावर, यु बिकम क्लीन, एन्ड देन यु क्यान कुक, एन्ड यु क्यान इभन अफर टु गॉड
यदि घरमा यदि कोही अरू हेल्प गर्ने कोही छैन भने, यदि इफ देयर आर लाइक पिपल हु आर लाइक एबल टु कुक फर यु, देन बेटर यु होइन अरूहरूलाई चाहिँ रिक्वेस्ट गरेर कुक गर्न लगाएको बेटर. यदि कोही छैन भने यस यु क्यान प्युरिफाई यर सेल्फ इफ युआर लिभिङ अलोन, होइन यु क्यान प्युरिफाई यर सेल्फ क्लिन होइन एन्ड देन कुक. ओके, सो थ्याङ्क यू भेरी मच. विपिन प्रभुले पनि यहाँ प्रश्न गर्नुभएको छ. I've got a question. As we say there is a soul in each and every atom, then why we are always connected on the soul of only semen, not of blood, which we lose in bleeding? Dandavat Pranam Prabhuji. Okay, nice question. Bipin Prabhu, yeah, I think this is a very nice question, but you have to listen very carefully. And every atom ma soul hundaina, every atom ma Paramatma huncha, super soul huncha. No, this is how Chirodakshay Vishnu goes into every atom. And these atoms are created by Durga Devi, and every atom लाई activate गर्नको लागि चाहिँ परमात्मा हुनै पर्छ. हामी पनि परमात्मा छैन भने we cannot do anything on our own in this world. And we are also guided by Paramatma, and every atom is also guided by Paramatma, not soul. And not soul. So soul is different thing, Paramatma is different thing. So Paramatma pervades. And pervades, and Paramatma चाहिँ pervade गरेर every कणमा छरिएको हुन्छ. अनि त्यो परमात्माले रेडी गरेर राखेको चिजमा हामी आत्मा आएर त्यसलाई म्यानिपुलेट गर्न थाल्छ हामीले. And we use or misuse this and a facility which is given to us by God. So actually, in one sense, God is serving us in that level. Yes. Okay, so it's not Atma, it's Paramatma. Okay, so then for the recreation, we have to come through the semen of a father. Okay. So June Prajapati ji le prashna garnubhako cha, is it because your prashna last time ko, if I remember. Okay, I don't remember, I'm sorry. I mean, is it true that it's from the last time? Okay, so as we belong to a Newar family and also married, we have to celebrate many festivals and also invite relatives. So being Krishna conscious, shall we celebrate those festivals? Well, तपाईले पनि प्रश्न गर्नुभएको. What I do, and since I'm also from Newar family, what I do is like, yes, I celebrate festivals with them. And why? Because festivals are family get-togethers. And a festival भनेको खाना मात्रै होइन, हैन. Festivals भनेको हैन, like meeting people, sharing your like realizations and sharing your experiences हरु पनि हो, हैन. त्यही भएर मेरो लागि चाहिँ फेस्टिभल्स, नेवार फेस्टिभलहरु आउँछ सबै. I also celebrate everything, हैन. समय बजी खानेदेखि लिएर सबै. तर of course I take the vegetarian part, prasadam part मात्रै I enjoy, and I let them enjoy whatever they want, and up to them, and it's their belief system. And I enjoy what I enjoy is Krishna consciousness and all these like things, and definitely, and मैले चाहिँ all these like festivals, I take that family get-togethers and I sit with them, live with them, and as soon as I put tilak dhoti, and they will ask like so many spiritual things, spiritual questions or sodhनुहुन्छ. And even though they are talking about like non-spiritual things, I also like participate just to like interact with them without any hesitation. And जहाँसम्म खाना आउँछ, I'm very particular about like food. It has to be prasadam, not only vegetarian, it has to be prasadam. If it is not prasadam, not offered to Krishna, then I'm not going to eat it. And then I don't also like request them not to eat, not to eat meat or so. I don't really bother them. And so yeah, festivals are like family get-together, is so wonderful. Take that opportunity. Okay, so thank you very much, Junji. शिल्पा श्रेष्ठजीले सोध्नुहुन्छ, घरमा अलि प्रब्लम हुन्छ भगवानलाई भोग लगाउँदा पकाउँदा नै तुलसी पत्र राखेर मानसिक भोग लगाउँदा हुन्छ कि हुँदैन? वेल, अघि नै मैले भने जस्तै भान्सामा एउटा कृष्णको फोटो राख्नुस्, राम्रो सफा गरेर, देन भान्सामै तपाईले पकाउन साथ तपाईले भान्सामै अफर गरिदिनुस् न, कुरै सक्यो नि, हैन. त्यसमा यताउति प्रब्लमको कुरै आउँदैन, हैन. सो पूजा कोठासम्म लान यताउति गर्दाखेरि झन्झट छ भने, then you can have one small picture and in भान्सा, just offer him. And किनभने भगवानले त तपाईको भाव लिनुहुन्छ, अनि भगवानलाई थाहा छ तपाईको जुन अप्ठ्यारो परिस्थिति छ, हैन. God can understand that.
and Krishna understands that, and if you are like sincere, and Krishna is going to change that and that situation and make favorable and that situation favorable to you in due course of time. But you have to show the sincerity. Okay, so thank you very much. धीरज न्युपानेजीले फेरि प्रश्न गर्नुभएको छ, फेरि होइन, आई थिङ्क इट इज द फर्स्ट टाइम यु आस्क, आई डोन्ट रिमेम्बर. एनिवे, प्रसाद अफर गर्दा वी सुड बी केयरफुल अबाउट लाइक क्लिनलीनेस एज इट इज टु बी अफर्ड टु द लर्ड. प्रपर कन्सियसनेस पनि त्यस्तै टेस्ट पनि त चाहिन्छ होला. Can the cook taste the food to check if it is good enough or not before offering it to the Lord? Okay, so this is very wonderful question. भगवानलाई टेस्टी पनि हुनुपर्छ डेफिनेटली, हैन, नुन पुगेको हुनुपर्छ, नुन खल्लो हुनु भएन, नुन चर्को हुनु भएन, हैन. So if you are confident, if you are a good cook and if you are confident that everything is prepared, then no need to taste. हैन, किनभने भगवानलाई चढाउन अगाडि टेस्ट गर्नु हुँदैन. तर तपाईको भाव चाहिँ म भगवानलाई मिठो खुवाउँछु भन्ने भाव छ र तपाई कन्फिडेन्ट हुनुहुन्न, हैन, तपाई कन्फिडेन्ट हुनुहुन्न भने, हैन, सो डेफिनेटली what you can do is like you can pray to God, and God, I want to offer you nice food, that's why I'm going to taste it. भने त्यसमा अलिकति लिएर तपाई टेस्ट गर्न सक्नुहुन्छ, तर झुठो नगर्नुस् है. You can अलग्गै लिएर तपाईले टेस्ट गरेर तपाईले गर्न सक्नुहुन्छ, तर बेस्ट इज विदाउट टेस्टिङ, हैन. Means like you practice and you become like, हैन, good cook, and that is the good thing. But in the beginning stage, and if you're not a good cook, if you're not confident, then you can definitely like taste food. But have in mind that for the pleasure of Krishna, you are going to taste the food. Okay, so thank you very much. So yeah, हाम्रो अर्को प्रश्नहरु पनि छ, नारायण प्रभुहरुको, हैन, रजनी माताजीको, जुन माताजीको. There is like other questions, but now I have to stop this class because we are going to sing online, and you can watch this singing of Mahamantra. We are going to do about half an hour, 4:30 to 5 सम्म. हाम्रो अहिले स्कनले वर्ल्ड भरि नै हैन यो महामन्त्रको 108 hours भनेर चलाइरहेको छ, हैन. त्यसमा me and my wife, we are going to sing Mahamantra for half an hour. So अहिले टाइम भइसक्यो भएकोले I'll stop here. These 3 questions, जुन remaining questions छ, please make sure that you come tomorrow to the class at 3 to 3:30 भित्रमा. I'll come online. त्यो बेलामा आएर you can just like repost these questions there. I will answer your question tomorrow. Okay, so thank you very much. Srila Prabhupada ki jai, Ananta Koti Vaishnava Vrinda ki jai, Nitai Gaur Premanande, Hari Hari Bol, Hare Krishna. Sir, thank you.